चर्चित गायिका अस्मिता कोटीले रिता थापा मगरलाई अध्यक्ष पदमा निर्वाचित भएकोमा बधाई तथा शुभकामना यसरी दिन दर्शकबिन नमस्कार आज फेरि तपाईँहरूको माझमा लोकप्रिय गायिका अस्मिता ढोला कोटी र रिता थापा मगरको नयाँ जानकारी लिएर उपस्थित भएका छौँ भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला तपाईँ हामीलाई यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला र मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गर्न भने नबिर्सिनुहोला र सबै दर्शकहरूको माझमा पुर्याइदिनको लागि भिडियो अत्याधिक रूपमा सेयर गरिदिनुहोला आहा कति मिठो सहयोग हाम्रो छाता सङ्गठन राष्ट्रिय लोक तथा दुहोरी गीत प्रतिष्ठान नेपालको आठौँ महाधिवेशनबाट पहिलो महिला अध्यक्ष त्यही माथि पनि आफ्नै जिल्लावासी आदरणीय दिदी रिता थापा मगरलाई धेरै धेरै बधाई तथा शुभकामना सर्वसम्मत रूपमा चयन हुनुभएको छ त्यसै गरी मैले सधैँ सम्मान गर्ने नवनिर्वाचित कार्य समिति सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हदैदेखि बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु आशा छ भोलिको दिनमा कलाकारको हक हित लोकगीत सङ्गीतको जनचेतनाको लागि हामीले सबै मिलेर अगाडि बढ्ने नै छौँ राष्ट्रिय लोक तथा दुहुरी गीत प्रतिष्ठान नेपालको आठौँ केन्द्रीय महाधिवेशनबाट नवनिर्वाचित सम्पूर्ण कार्य समितिलाई हार्दिक बधाई तथा शुभकामना र आगामी दिनको लागि सफल कार्यको शुभकामना व्यक्त गर्न चाहन्छु अध्यक्ष पदमा रिता थापा हुनुहुन्छ वरिष्ठ उपाध्यक्ष पशुपति शर्मा प्रथम उपाध्यक्ष रामसी खान्ड ठकुरी उपाध्यक्ष प्रसारित दिपक खड्का लगायतका थुप्रै कलाकार टिम गायक मेरा आदरणीय शुभचिन्तकहरूले सुन्नै र हेर्नै पर्ने यो जानकारी तपाईँहरूको माझमा समावेश गर्दैछु भन्दै अस्मिता डल्लाकोटेले आफ्नो फेसबुक मार्फत जानकारी दिएकी छिन् यो खुसीको खबरलाई तपाईँहरूले सबै दर्शकहरूको माझमा पुर्याइदिनु होला रिता थापा मगर अध्यक्ष पदमा र वरिष्ठ उपाध्यक्ष पदमा हुनुहुन्छ पशुपति शर्मा लगायत सम्पूर्ण कलाकार टिमहरूलाई धेरै धेरै बधाई तथा शुभकामना हाम्रो हरियाली गुल्मी युट्युब च्यानलको तर्फबाट पनि हस्त धन्यवाद तपाईँहरूलाई यो जानकारी के कस्तो लाग्यो आफ्नो मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गरी भिडियोलाई सेयर गर्नुहोला च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला हस्त धन्यवाद नयाँ गीत नयाँ सङ्गीतको जानकारी लिएर उपस्थित हुने नै छौँ धन्यवाद